हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ एरिया अफ सोलिड सर्फेस एरियाको बारेमा पढाएको थिएँ, त्यहाँ फर्मुलाहरू लेखाएको थिएँ। त्यो सँगसँगै हामीले भोल्युम अफ सोलिडको पनि कुराहरू गरेको थियौँ है। अब त्यससँग रिलेटेड एक्जाम्पलमा यहाँ केही क्वेसनहरू छ, न्युमेरिकल प्रब्लमहरू जस्तो छ, त्यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है आज। ल सुरु गरौँ क्वेसन नम्बर वानदेखि। वान नम्बरमा के भनेको छ भन्दाखेरि, ए रेक्टेङ्गुलर ब्लक इज 18 सेन्टिमिटर लङ, 12 सेन्टिमिटर ब्रोड एन्ड 8 सेन्टिमिटर थिक भनेर भनेको छ है। थिक, फाइन्ड इट्स के पत्ता लगाउनु पर्ने त, ए नम्बरमा सर्फेस एरिया, बी नम्बरमा भोल्युम र सर्फेस एरिया चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ है। ल अब रेक्टेङ्गुलर ब्लक भन्नुको अर्थ के भयो त, एउटा क्युबोइड जस्तो भयो, किनकि रेक्टेङ्गलले दिने 3D फिगर भनेको सधैँ क्युबोइड हुन्छ है। ल मानिलिउँ यो हाम्रो एउटा रेक्टेङ्गुलर ब्लक भयो र यसमा अब कुराहरू गर्नुपर्दाखेरि चाहिँ एकछिन यसले चाहिँ के दिएको छ त हामीलाई, लङ भनेको लेन्थ हो, 18 सेन्टिमिटर यसको लेन्थ छ, 12 सेन्टिमिटर के हो यसको ब्रेथ हो, ब्रोड भनेको ब्रेथ भयो, अनि त्यस पछाडि हाइट भनेको के दिएको छ, थिकनेस भनेको हाइट हो। यो भयो है। अब यसमा चाहिँ हामीले सुरुमा के भनेको छ, सर्फेस एरिया, कुनै पनि एउटा क्युबोइडको सर्फेस एरिया भनेको के हो त, फर्मुला 2 times LV + LH + BH हो है। भनेदेखि सुरुमा हामीले लिस्ट गर्नु पऱ्यो गिवन कुराहरूलाई, गिवन लेन्थ इक्वल्स टु 18 सेन्टिमिटर, कति भयो र हाइट ए हामीलाई पहिला सर्फेस एरिया भनेको 2 times भनेको के भयो त, 2 times LV भनेको 18 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर प्लस 18 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर प्लस 12 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर। अब यहाँनिर 18 सेन्टिमिटर र 12 सेन्टिमिटर भनेको कति भयो त, 216 सेन्टिमिटर, अनि त्यस पछाडि 18 times 8 भनेको कति हुन्छ, 2 times 456 900 यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी छौँ क्वेसन नम्बर बीमा। बीमा चाहिँ हामीलाई भोल्युम सोधेको थियो होइन त, टाइम्स 12 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर भनेको के हुने भयो त, 1728 सेन्टिमिटर क्युब हुने भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर टूमा। टू नम्बरमा चाहिँ के भनेको छ त, भोल्युम अफ रेक्टेङ्गुलर ब्लक इज 1600 सेन्टिमिटर क्युब एन्ड इट्स हाइट इज
5 centimeter भनेर भनेको छ. इफ इट्स प्लेस्ड ऑन अ टेबल फाइन्ड द एरिया कभर्ड बाई इट अन द टेबल. ल हेर्नुहोस् है, यसले के भन्न खोजेको भन्दाखेरि हामीसँग एउटा टेबल छ र एउटा रेक्टेङ्गुलर ब्लक छ है. ल यो एउटा टेबल भयो मान्यौँ, एकैछिनै म यो फिगर बनाइहाल्छु. ल ल यो एउटा टेबल भयो है, यस्तो खालको टेबल छ. अब यो टेबलको अर्को खुट्टा पनि बनाउनु पर्ने होला नि त. ल एकैछिनै अब भइसक्यो. यो भयो हाम्रो टेबल. अब क्वेसनले भनेको कुरा बुझ्दैछौँ है. अनि यहाँनिर हामीलाई एउटा के दिएको छ, रेक्टेङ्गुलर ब्लक दिएको छ. रेक्टेङ्गुलर ब्लक चाहिँ ल यस्तो खालको भयो. ल यो भयो हाम्रो रेक्टेङ्गुलर ब्लक. अब हामीलाई यसको के दिएको छ त, लेंथ देखो सा छैन, ब्रेथ देखो सा छैन, हाइट चाहिँ देखो सा है. ल अब यो एउटा के लेंथ होला, यो ब्रेथ होला, यो चाहिँ हाइट चाहिँ देखो सा 5 सेंटीमीटर. अब अनि के भनेको छ, वोल्युम. वोल्युम भनेको कति देखो सा 16 सेंटीमीटर क्यूब. अब इफ इट इज प्लेस्ड अन द टेबल, ल यसलाई हामीले अब टेबलमा राख्यौँ, यहाँ टेबलमा राख्यौँ, ल यसरी टेबलमा राख्यौँ है. ल टेबलमा राख्दाखेरि एरिया कभर्ड बाई इट भनेको चाहिँ खासमा यसले के भन्न खोजेको भन्दाखेरि यति भनेको के हुन्छ भनेर सोधेको हो. यति नै हो, यति नै देखाउनको लागि मैले डायग्राम बनाएको है. यो भनेको कति हुन्छ, यो एरिया भनेको के हुन्छ भनेको. कहिले पनि एरिया भन्यो भने यसको बेसको कुरा गर्नुपर्छ सधैँ है. अब यसको लागि केही पनि छैन, एकदम सजिलो छ. हामीले यहाँ के दिएको छ, वोल्युम भनेको 16,000 सेन्टिमिटर क्युब दिएको छ है. वोल्युम 1600 सेन्टिमिटर क्युब, अनि हाइट 5 सेन्टिमिटर. हामीलाई के थाहा छ त, वी नो, हुन त अब यो एरियाबाट वोल्युमको फर्मुला आएको हो होइन, तर कसै कसैलाई त्यो कुरा थाहा नहुन पनि सक्छ. त्यही भएर हामीले डाइरेक्ट यो फर्मुला नै लेख्छौँ. अर वोल्युम भनेको 1600 सेन्टिमिटर क्युब. यो लेंथ र ब्रेथ भनेको के हो, एरिया हो. लेंथ टाइम्स ब्रेथ भनेको एरिया हो. अनि यो चाहिँ हाइट, हाइट भनेको 5 सेन्टिमिटर. अब यो यतापट्टि डिभाइड गर्न ल्याइयो भने एरिया भनेको के हुन्छ त, एरिया इज इक्वल्स टु 1600 सेन्टिमिटर क्युब बाई 5 सेन्टिमिटर. भनेको कति आयो त, अब यो सेन्टिमिटरले यसलाई काटेर सेन्टिमिटर स्क्वायर बनायो. पहिलो कुरा, यो चाहिँ 320 आयो है. भनेपछि यो तलको एरिया भनेको कति रहेछ, 320 सेन्टिमिटर स्क्वायर रहेछ. यसरी हामीले निकाल्छौँ है. अब त्यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर 3 यहाँ के भनेको छ, इफ द सर्फेस एरिया अफ ए क्युबिकल ब्लक इज 96 सेन्टिमिटर स्क्वायर, फाइन्ड द लेंथ अफ इट्स इच एज है. अनि त्यस पछाडि फाइन्ड द वोल्युम.
यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा क्युब छ अरे यस्तो खालको र मानिलिउँ यो हाम्रो एउटा क्युब भयो. क्युबमा के हुन्छ लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ है. अनि क्युबको सर्फेस एरिया भनेको छ, सर्फेस एरिया भनेको के हो त 6L² हुन्छ क्युबको सर्फेस एरियाको फर्मुला हो यो. अब हेर्नुहोस् है, क्युबको दियो हामीलाई सर्फेस एरिया, यहाँबाट हामीले एलको भ्यालु निकाल्न सक्छौँ है. र हेर्नुहोस् त इच एज भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो एउटा एज हो, यो धार भन्छ नि नेपालीमा हो, यसलाई हामीले एज भन्छौँ. र यो हरेक एजको लेन्थ चाहिँ क्युबमा चाहिँ इक्वल नै हुन्छ है. यो सबै एउटा एज पर्छ, यिनीहरू सबै एउटा एज हो र यिनीहरू सबैको लेन्थ इक्वल हुन्छ. त्यही भएर हामीले एउटा लेन्थको भ्यालु निकाल्यौँ भने सबै कुरा त्यहीँनिर परिहाल्छ है. अब सुरुमा यहाँ क्वेसनले दिएकै कुराबाट सुरु गरौँ, गिवनबाट सुरु गरौँ. हामीलाई के दिएको छ, सर्फेस एरिया. सर्फेस एरिया भनेको कति दिएको छ, 96 cm². अर क्युबको सर्फेस एरिया भनेको के हो, 6L² हो. अर एल स्क्वायर भनेको के भयो त, 96 cm² बाई 6 भयो. यो 6 मैले तल डिभाइड गर्न ल्याएको. अब 96 / 6 भनेको कति हो, 16 हो. अर एल इजिकल्स टु अन्डर रुट 16 cm², जुन भनेको चाहिँ 14 cm हुन्छ, सरी 4 cm हुन्छ. भनेपछि लेन्थ आयो 4 cm. अब हामीले लेन्थ अफ इच एज इज 4 cm भनेर भन्न सक्छौँ. त्यस पछाडि भोल्युम, कुनै पनि क्युबको भोल्युम भनेको लेन्थको क्युब हुन्छ, द्याट इज 4 cm को होल क्युब भनेको कति आयो, 64 cm³. यो चाहिँ हाम्रो एन्सर भयो. यस पछाडि अब छौँ क्वेसन नम्बर फोरमा. क्वेसन नम्बर फोरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि, ए क्युबिकल रुम कन्टेन्स 512 cubic meters अफ एयर, एयर कन्टेन गर्ने रहेछ यति. अनि त्यस पछाडि के भन्दैछ, फाइन्ड द लेन्थ अफ इट्स फ्लोर. फाइन्ड द एरिया अफ इट्स फ्लोर. अनि अर्को सोधेको छ, फाइन्ड द कस्ट अफ अफ कार्पेटिङ इट्स फ्लोर 8 rupees 75 per square meter. यसले भन्न खोजेको चाहिँ हामीसँग कुनै एउटा रुम छ, क्युबिकल रुम भनेको छ भने पछाडि यो के हुनुपर्छ, क्युबको सेपको हुनुपर्छ. ल यो हाम्रो एउटा रुम भयो, क्युबिकल रुम है. अब यसको हामीलाई के दिएको छ त, यसको हामीलाई भोल्युम दिएको छ है. भोल्युम कति दिएको छ, 512 cm³ दिएको छ. भनेदेखि हामीलाई लेन्थ पत्ता लगाउनु पर्यो. अब हेर्नुहोस् है, लेन्थ अफ इट्स फ्लोर भनेको चाहिँ यो पत्ता लगाउनु पर्ने हो, यो कति हुन्छ भनेर. गिवन कुरालाई युज गरेर हामीले त्यसको भ्यालु निकाल्न सक्छौँ. भोल्युम दिएको छ हामीलाई कति, भोल्युम इजिकल्स टु भोल्युम अफ रुम, अफ रुम. भोल्युम अफ रुम भनेको चाहिँ यहाँनिर कति कुरा कन्टेन गर्न सक्छ अथवा कति कुरा अट्छ भन्ने कुरा हो. र क्वेसनले के भनेको छ, यसमा चाहिँ 512 cm³ एयर अट्छ भने पछाडि यो यसको भोल्युम नै हुन्छ के. डाइरेक्ट हामीले भोल्युम नै भनेर लेख्न सक्छौँ, भोल्युम अफ एयर है भनेको 512 cm³ हुने भयो. त्यस पछाडि अब भोल्युम अफ रुम भनेको त फेरि के हो, क्युबिकल रुमको त एल क्युब हो. अर एल इजिकल्स टु क्युब रुट भित्र भनेको 8 cm है, क्युबिक मिटर हो है. 8 meters हाम्रो लेन्थ आयो. अब त्यसो भए हामीलाई अर्को के सोधेको छ, एरिया. एरिया भनेको के हुन्छ, क्युबको यो बेसको, बेस भनेको स्क्वायरको फर्ममा हुन्छ, त्यही भएर यसको एरिया भनेको एल स्क्वायर भयो, द्याट इज 8 meters²
भनेको कति आयो 64 meters square. अनि त्यस पछाडि हामीलाई कस्ट अफ कार्पेटिङ चाहियो. अब हेर्नुहोस् है, कस्ट अफ कार्पेटिङ 1 meter square इज इक्वल्स टु के भनेको छ पर मिटरलाई, पर मिटर भनेको 1 meter, पर मिटर स्क्वायर भनेको 1 meter squareलाई रुपिज 75 पर्छ. भनेदेखि हाम्रो त कति छ 64 meter square छ अफ कार्पेटिङ. 64 meter square इज इक्वल्स टु 64 times rupees 75 भनेको रुपिज 4800. यो हाम्रो एन्सर भयो है. ल यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर फाइभमा. यहाँ चाहिँ के भनेको छ भन्दा ए क्युबोइड इज ट्वाइस एज लङ एज इट्स ब्रेथ एन्ड इट्स 6 centimeters high. If its volume is 768 centimeters cubed, find its length and breadth. Breadth ani find the surface area. Surface area pani patta lagaunu parne. अब यहाँ कुरा कस्तो भइरहेको छ भन्दाखेरि हामीसँग चाहिँ कुनै एउटा क्युबोइड छ. क्युबोइड ल यो एउटा क्युबोइड हो अरे, मानिलिउँ होइन यो हो नि. ल यो एउटा के भयो क्युबोइड भयो. क्युबोइडमा चाहिँ क्वेसनले भनेअनुसार ट्वाइस एज लङ एज इट्स ब्रेथ, यसको लेन्थ चाहिँ के छ ब्रेथभन्दा ट्वाइस छ अरे. यो ब्रेथ बी भयो भने यसको लेन्थ भनेको 2b हुन्छ अरे, ट्वाइस हुन्छ अरे ब्रेथभन्दा. र यसको हाइट चाहिँ 6 centimeters छ अरे. भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने यसको के हो लेन्थ र ब्रेथ, जबकि यसको भोल्युम छ 768 centimeters cubed. ल अब यसको हामीले लेन्थ र ब्रेथ निकालौँ. पहिला सुरुमा यही क्वेसन सल्भ गरौँ, त्यस पछाडि नेक्स्ट क्वेसनमा जाउँला. सुरुमा हामीले के भनौँ, लेट बी विथ द, हामीले पहिला ब्रेथ सपोज गरौँ, बी विथ द ब्रेथ अफ गिभन क्युबोइड. यसो हो भनेदेखि लेन्थ भनेको के हुने भयो ट्वाइस अफ ब्रेथ भनेको छ भनेपछि 2 times breadth इज इक्वल्स टु 2b. नाउ अब क्वेसनले भनेअनुसार भोल्युम भनेको के छ 768 centimeters cubed छ. कुनै पनि क्युबोइडको भोल्युम भनेको के हुन्छ लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हुन्छ. अब लेन्थ भनेको त के छ त 2b छ, टाइम्स बी टाइम्स 6 centimeter इज इक्वल्स टु 768 centimeters cubed. अब यो भनेको के हुने भयो त, अर 2 times यो भनेको 12, बी स्क्वायर इज इक्वल्स टु कति भयो 768 centimeters cubed हुने भयो. अर बी स्क्वायर भनेको के भयो त 768 centimeters square बाई 12 भनेको कति आउने भयो त 768 centimeter डिभाइड बाई 12 भनेको 64 centimeter आउने भयो. सेन्टिमिटर क्युब कि स्क्वायर, यहाँनिर आइपुग्दाखेरि चाहिँ यो चाहिँ स्क्वायर हुन्छ, किन भन्दा हामीले हेरेर 6 centimeter पनि ल्याउँछौँ. अब ब्रेथ स्क्वायर, अर ब्रेथ भनेको के भयो त स्क्वायर रुट अफ 64 centimeters square भनेको 8 centimeter छ यसको ब्रेथ भयो. यदि यसको ब्रेथ 8 centimeter हो भने लेन्थ भनेको के भयो 2 times breadth भयो, द्याट इज 2 times 8 centimeter भयो, द्याट इज 16 centimeter हुने भयो. अब हामीलाई चाहियो यसको सर्फेस एरिया. सर्फेस एरियाको फर्मुला के छ त, सर्फेस एरिया भनेको 2 times lb + lh + bh हुन्छ है. यो भनेको 2 times lb भनेको 16 centimeter टाइम्स ब्रेथ भनेको कति 8 centimeter प्लस 16 centimeter टाइम्स 6 centimeter प्लस 6 centimeter टाइम्स 8 centimeter भनेको कति हुने रहेछ त 2 times
अब हाम्रो यो भनेको 128 सेन्टिमिटर स्क्वायर प्लस 48 सेन्टिमिटर स्क्वायर यो है 48 अनि अर्को 96 सेन्टिमिटर स्क्वायर यो भनेको कति आयो त डाइरेक्ट 554 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो सर्फेस एरिया आयो है यसरी हामीले सल्भ गर्छौँ अब अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 6 के भनेको छ भन्दाखेरि ए रेक्टेङ्गुलर ब्लक रेक्टेङ्गुलर मेटालिक ब्लक भनेको छ है अझै ब्लक इज 16 सेन्टिमिटर लङ 8 सेन्टिमिटर ब्रोड एन्ड 4 सेन्टिमिटर थिक इफ इट इज मेल्टेड एन्ड कन्भर्टेड टु क्युब क्युब फाइन्ड द सर्फेस एरिया अफ द क्युब ल हेर्नुहोस् है के भयो रे भन्दाखेरि सर्फेस एरिया है यहाँनिर कुरा के छ भन्दाखेरि हाम्रो एउटा कुनै मेटालिक ब्लक छ हामीसँग मेटालिक ब्लक ल यो एउटा मेटालिक ब्लक छ है यस्तो खालको मेटालिक ल यही हो है मेटालिक भनेको ल यो एउटा मेटालिक ब्लक भयो क्युबोइडको सेपमा है अब मेटालिक ब्लक भइसके पछाडि यसको चाहिँ त्यतिखेर के थियो अरे यसको लेन्थ थियो अरे 16 सेन्टिमिटर ब्रेथ थियो अरे 8 सेन्टिमिटर र थिकनेस थियो अरे 4 सेन्टिमिटर भनेको हाइट है अब के भन्दैछ भन्दाखेरि यसलाई हामीले पगालेर चाहिँ के बनायौँ त क्युब बनायौँ यसलाई हामीले पगालेर एउटा क्युबको सेपमा दि चेन्ज गऱ्यौँ है मिल्छ नि त मेटललाई त अब पगालेर अनि त्यस पछाडि के गर्न मिल्छ नि त होइन हो त्यसरी नै यो चाहिँ के बनेछ त एउटा क्युब बनेछ अब हेर्नुहोस् है कहिल्यै पनि कुनै पनि म्याटरको एउटाबाट अर्कोमा चेन्ज गऱ्यो भने त्यहाँनिर केही पनि लस भएको छैन भने त्यसको भोल्युम चाहिँ चेन्ज हुँदैन है भोल्युम जे छ त्यही नै हुन्छ र क्वेसनले भनेअनुसार यहाँ पनि भोल्युम जे छ त्यही हुन्छ यसको भोल्युम जति आउँछ नि त्यसको भोल्युम पनि त्यति नै हुन्छ यसको भोल्युमबाट हामीले यसको भोल्युम निकाल्ने पहिला यहाँबाट भोल्युम आउँछ यो भोल्युम यसको भोल्युमसँग इक्वल हुन्छ यो भोल्युमबाट हामीले लेन्थ निकाल्न सकिन्छ लेन्थ निकाल्यो भने यसको सर्फेस एरिया भनेको त 6L स्क्वायर हो यति गर्दा पुग्छ है ल सुरुमा हामीले भोल्युम अफ क्युबोइड निकाल्छौँ भोल्युम अफ क्युबोइड अब मैले त क्युबोइडको डिस्क्रिप्सनहरू दिइसकेको छु सो मैले केही पनि लेखिनँ है लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट भनेको 16 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर टाइम्स 4 सेन्टिमिटर द्याट इज 512 सेन्टिमिटर क्युब हुने भयो त्यस पछाडि अब यसैलाई हामीले केमा चेन्ज गर्ने हो क्युबमा चेन्ज गर्ने हो भने पछाडि त भोल्युम अफ क्युब पनि त्यही नै हुने भयो भनेको पनि 512 नै हुने भयो है अब यो त के हो भोल्युम अफ क्युब के अरे क्युब हो क्युबको भोल्युम भनेको के हुन्छ लेन्थ क्युब हुन्छ द्याट इज 512 सेन्टिमिटर क्युब अब हामीले लेन्थ निकाल्नु पऱ्यो भने यसलाई क्युब रुटभित्र राख्न सक्छौँ यो भनेको कति आयो 8 सेन्टिमिटर आयो यदि यसको लेन्थ 8 सेन्टिमिटर हुन्छ भने सर्फेस एरिया भनेको 6L स्क्वायर हुन्छ क्युबको भनेपछि 6 × 64 डाइरेक्ट नलेखौँ 8 सेन्टिमिटरको होल स्क्वायर द्याट इज कति भयो 6 × 64 सेन्टिमिटर स्क्वायर भनेको 384 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ है ल यसरी चाहिँ हामीले यसलाई सल्भ गर्छौँ ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर एक्सर्साइजको क्वेसनहरू छ हामी त्यो प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू